विदेशीको मुखबाट समेत शब्द wow! निस्किने नेपालका दस सुन्दर सहरहरू कुन कुन त आज हामी तिनै सहरहरूका बारेमा चर्चा परिचर्चा गर्ने प्रयास गर्नेछौ विषय वस्तुतर्फ जानुभन्दा अगाडि तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट छोडेर अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने हामीलाई सब्सक्राइब गर्न नबिर्सन होला दर्शक नेपाल प्रकृति देवीले छटा हरएको देश हो यहाँ प्रकृतिले कुनै लोभ नगरिकन वरदान दिएको छ भन्दै विश्वकै मानिसले प्रशंसा गर्दछन् प्राकृतिक रूपमा सुन्दर त छ नै अहिले विकासमा पनि बिस्तारै बिस्तारै फड्को मारिरहेको छ फराकिला चौडा सहर ठुला ठुला भवन बनेसँगै नेपालका यी दस सहरमा विदेशी पुग्दा समेत उनीहरूको मुखबाट भन्ने शब्द निस्किन थालिसकेको छ नम्बर एक काठमाडौँ दर्शकवृन काठमाडौँ नेपालको राजधानी हो र रा काठमाडौँलाई धेरै सुन्दर पौराणिक र ऐतिहासिक सहरको रूपमा चिनिन्छ यहाँ विश्वभरिबाट पर्यटकहरू आउँछन् काठमाडौँ नेपालको राजधानी तथा सबैभन्दा ठुलो सहर हो ऐतिहासिक इतिहास भएको यो नगरलाई मध्यकालमा कान्तिपुर भनिन्थ्यो इतिहासका विभिन्न कालखण्डमा विभिन्न राजवंशले शासन गरेको यो नगर नेपालको एकीकरणदेखि नेपालको राजधानीको रूपमा रहेको छ काठमाडौँ उपत्यका भित्र पर्ने यो, यो सहरमा राष्ट्रपति निवास तथा राष्ट्रपतिको कार्यालय प्रधानमन्त्रीको कार्यालय सिंहदरबार नेपाल सरकारको केन्द्रीय सचिवालय मन्त्रालयहरू प्राय सबै केन्द्रीय कार्यालयहरू सरकारी तथा निजी टेलिभिजन स्टेसनहरू तथा थुप्रै सरकारी तथा निजी रेडियोहरू तथा समाचार संस्थाहरू रहेका छन् नेपाली सेनाको केन्द्रीय कार्यालय जङ्गी अड्डा सशस्त्र प्रहरी बलको प्रधान कार्यालय तथा नेपाल प्रहरीको केन्द्रीय कार्यालय पनि यही रहेका छन् पछिल्लो जनसङ्ख्या विवरण अनुसार नेपालको सबैभन्दा बढी जनसङ्ख्या काठमाडौँमा बस्छन् र पछिल्लो जनगणना अनुसार काठमाडौँको जनसङ्ख्या सोह्र लाख बाइस हजार रहेका छन् नम्बर दुई पोखरा दर्शकवृन्द पोखरा उपत्यका मध्य नेपालमा पर्दछ यसलाई सेती उपत्यका पनि भन्ने गरिन्छ नेपालकै दोस्रो ठुलो नगरको रूपमा रहेको पोखरामा पोखरा, पोखरा उपमहानगरपालिका लेखनाथ नगरपालिका र चारवटा गाउँपालिका समेत रहेको पोखरा उपत्यकाबाट विजयपुर कोत्रे लगायतका खोलाहरू सेती नदीको जलाधारमा मिसिएर उपत्यका बाहिर निस्कन्छन् पोखरा उपत्यका तालहरूको दृष्टिकोणले पनि धनी उपत्यका हो यहाँ फेवा ताल बेग्नास ताल रूपा ताल ताल लगायतका ठुला तथा मैदी कमल पोखरी लगायतका साना तालहरू पोखरा उपत्यका भित्रै रहेका छन् वर्तमान नेपाल एकीकरण हुनु अगाडि पोखरा कास्की राज्य अन्तर्गत थियो ऐतिहासिक कास्की कोट उपत्यकाको उत्तरी छेउमा रहेको छ पृथ्वीनारायण शाहका माइला छोरा नायक बहादुर शाहको समयमा पोखरा उपत्यका वर्तमान नेपालमा मिलाइएको थियो पोखरा उपत्यकाको पोखरा उपमहानगरपालिका लेखनाथ नगरपालिका र उपत्यकाका अन्य गाउँपालिकाहरूमा चार लाख चौरानब्बे हजार जनसङ्ख्या रहेका छन् पोखरा तथा लेखनाथको मुख्य व्यवसाय पर्यटन हो यहाँका रमणीय तालहरू र सेती नदी हिमाली छाया तथा झरनाहरू प्रमुख पर्यटकीय स्थल हुन् फेवा तालमा पर्ने माछा पुस्रेको साथै अन्नपूर्ण पदयात्रा मार्ग पनि यहीबाट सुरु हुन्छ साथसाथै पोखरा उपत्यका पश्चिमाञ्चल नेपालको प्रमुख शिक्षा तथा स्वास्थ्य केन्द्र पनि हो नेपालकै प्रख्यात पृथ्वीनारायण क्याम्पस जनप्रिय क्याम्पस पोखरा विश्वविद्यालय तथा अन्य क्याम्पस तथा विद्यालय रहेको पोखरामा पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा मणिपाल मेडिकल कलेज शिक्षण अस्पताल सहित थुप्रै स्वास्थ्य संस्था रहेका छन् पोखरा उपत्यका पूर्वमा पृथ्वी राजमार्गका माध्यमले मध्य पहाडी क्षेत्र काठमाडौँ उपत्यका मध्य दक्षिणको चितवन उपत्यका तथा पूर्व र पश्चिम नेपालको तराईसँग जोडिएको छ सिद्धार्थ राजमार्गले पोखरालाई पश्चिम तराई र केही पहाडी जिल्लासँग तथा धवलागिरी राजमार्गले पश्चिम उत्तरी पहाडी हिमाली क्षेत्रसँग जोडेका छन् पोखरा एकदमै रमणीय र रोचक सहर हो नम्बर तिन बुटौल दर्शक ब्री बुटल नगरपालिका नेपालको लुम्बिनी अञ्चलको रूपन्देही जिल्लाको एउटा उपमहानगरपालिका हो यो सहर तिनाउ अथवा तिलोत्तमा नदीको किनारमा अवस्थित रहेको छ बुटवल उपमहानगरपालिकाका रूपमा विक्रम सम्ब दुई हजार एकात्तर साल मङ्सिर सोह्र गते नगरपालिकाबाट उपमहानगरपालिकाका लागि चाहिने आवश्यक प्रक्रिया पुरा भएपछि उपमहानगरपालिका घोषणा भएको थियो बुटौललाई उपमहानगरपालिका घोषित गर्दा यसमा सेमलाल तथा मोतीपुर गाविसलाई समावेश गरेर यसलाई उपमहानगरपालिका घोषणा गरिएको हो बुटौलको बाइस किलोमिटर दक्षिणमा भैरवा सहर रहेको छ यो नगर पश्चिम नेपालको प्रवेशद्वारको रूपमा रहेको छ यो नगर महेन्द्र राजमार्ग तथा सिद्धार्थ राजमार्गद्वारा नेपालको पूर्व पश्चिम तथा उत्तर दक्षिण जोडिएको छ यातायातको सुविधा तथा भौगोलिक अवस्थितिको कारणले बुटोल पश्चिम नेपालको एक प्रमुख वाणिज्य केन्द्रको रूपमा विकास भइरहेको छ यो पहाड र तराईको सङ्गममा बसेको छ झन्डै दुई लाखको हाराहारीमा जनसङ्ख्या रहेको बुटोल द्रुत गतिमा विस्तारित भइरहेको छ यातायातको केन्द्र रहेको बुटोलमा केही अञ्चल स्तरीय कार्यालयका साथै इलाका स्तरीय कार्यालय रहेका छन् बुटोल बहुमुखी वाणिज्य क्याम्पस तिलोत्तमा क्याम्पस लगायतका अरू क्याम्पस तथा विद्यालय रहेको बुटोलमा लुम्बिनी अञ्चल अस्पतालका साथै सिद्धार्थ बाल अस्पताल लगायत अन्य सामुदायिक तथा प्राइभेट स्वास्थ्य संस्थाहरू समेत रहेका छन् साथै प्रसिद्ध सिद्ध बाबा मन्दिर जितगढी किल्ला फुलबारी आदि पनि छन् यो सहर तिनाउ नदीको किनारमा बसेको छ यस नगरलाई पन्ध्र वडामा विभाजन गरिएको छ चा। नम्बर चार भरतपुर दर्शकवृन्द भरतपुर नेपालको बागमती प्रदेशको चितवन जिल्लाको एक महानगरपालिका तथा सहर हो साबिकका भरतपुर नगरपालिका नारायणी नगरपालिका चित्रवन नगरपालिका र कविलास गाउँ विकास समिति मिली भरतपुर महानगरपालिका बनेको थियो नेपालको मन्त्री परिषद अन्तर्गतको सामाजिक समितिले एकसठी वटा नगरपालिका थप गर्ने र सातवटा नगरपालिकालाई उपमहानगरपालिका बनाउने निर्णय गरेकोमा भरतपुरलाई पनि नगरपालिकाबाट महानगरपालिकामा विस्तार गरेको थियो भरतपुरलाई महानगरपालिका घोषित गर्दा यसमा मंगलपुर फुलबारी गीतानगर पटिहानी तथा शिवनगर गाविसलाई समावेश गरिएको थियो यस महानगरपालिकामा उन्तिस वटा छन् विक्रम सम्बन्ध दुई हजार पैतिस सालमा तत्कालीन नगर पञ्चायतको पहिलो नगर प्रमुख मुक्तिलाल चुके यसका संस्थापक हुन् उच्च साक्षरता भएको जिल्लाको सदरमुकाम भरतपुरको साक्षरता दर पनि उच्च रहेको छ यहाँको साक्षरता दर अन्ठानब्बे दशमलव चौन प्रतिशत रहेको छ जसमध्ये महिलाको साक्षरता दर सन्तानब्बे दशमलव चौरासी प्रतिशत छ भने पुरुषको साक्षरता दर उनासे दशमलव चौध प्रतिशत रहेको छ नेपालको पछिल्लो जनगणना अनुसार भरतपुरको जनसङ्ख्या तिन लाख सन्ताउन्न हजार रहेको थियो भरतपुरमा मुख्यतया थारू दराई बोटे गुरुङ मगर चेपाङ तमाङका साथै थोरैको संख्यामा राई लिम्बु बराल पौडेल अधिकारी थापा केसी बोहरा थर भएका बाहुन तथा क्षेत्री जाति श्रेष्ठ प्रधान महर्जन शाही लगायत थर भएका र नेवार जातिका मानिसका साथै नेपालमा पाइने सबै जात जातिका मानिसहरू बसोबास गर्दछन् नम्बर पाँच ललितपुर दर्शक ललितपुर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको बागमती प्रदेश अन्तर्गत तेह्र जिल्लाहरू मध्येको ललितपुर जिल्ला, जिल्ला काठमाडौँ उपत्यकाको दक्षिणी भेगमा अवस्थित छ हिन्दू तथा बौद्ध धर्मलम्बीहरूको पवित्र एवं प्रसिद्ध कृष्ण मन्दिर अशोक स्तूप महाबौद्ध पाटन दरबार स्क्वायर बङ्गलामुखी विशङ्खु नारायण कालेश्वर महादेव स्थान बज्र बाराही मचिन्द्र लगायत विभिन्न मठ मन्दिर पाटी पौवा स्तम्भहरू एवं सदर चिडियाखाना दाउला खेल तथा वनस्पति उद्यान गोदावरी रहनुले यस जिल्लाको प्रतिष्ठा नेपालको साथै विश्वमा समेत विस्तारित हुन पुगेको छ ऐतिहासिक र पुरातात्विक सम्पदाले भरिपूर्ण पाटन दरबार स्क्वायरलाई युनेस्कोले विश्व सम्पदा सूचीमा समावेश समेत गरेको छ भौगोलिक बनावट हावापानी वन बन जङ्गल नदी नाला र ताल विभिन्न जनजातिहरूको रहन सहन वेशभूषा आदिको विविधताले गर्दा यस जिल्लाले विशिष्ट महत्व बोकेको छ पछिल्लो जनगणना अनुसार ललितपुरको जनसङ्ख्या दुई लाख चौरानब्बे हजार रहेका छन् नम्बर छ धरान दर्शक धरान नेपालको कोशी अञ्चल सुनसरी जिल्लाको एक उपमहानगरपालिका हो यहाँ लिम्बु राई सुनुवार सुनवार जनजातिहरूको बाहुल्यता छ तथापि विविध जाति तथा जनजातिहरूको बसोबास स्थल र कला साहित्य संस्कृति तथा खेलकुदको क्षेत्रमा ख्याति प्राप्त धरान हाल आएर शिक्षा स्वास्थ्य पर्यटकीय तथा व्यापारिक पूर्वाधार युक्त सुन्दर सहरको रूपमा विकास हुँदै पूर्वाञ्चलको मात्र नभई नेपालकै नमुना सहर बन्न प्रयासरत छ धरान महाभारत पर्वत श्रृङ्खलाको छेउमा अवस्थित एवं उत्तरको पहाड र दक्षिणको तराई आएर मिलेको ठाउँ हो यसको उचाइ समुद्र सतह देखि एघार सय अडचालिस फिट तिन सय उन्चास मिटर छ यो सहर तराई र पहाडी क्षेत्र बीच एउटा व्यापारिक केन्द्रको रूपमा अवस्थित छ धरानमा पहिले पूर्वीय नेपालको लागि गोर्खा सैनिक भर्ती केन्द्रको रूपमा परिचित थियो जसको स्थापना सन् उन्नाइस सय त्रिपन्नमा भएको हो तर यति बेला धरानमा गोर्खा सैनिक भर्ती केन्द्र बन्द भइसकेको छ र त्यस भर्ती केन्द्रले उपयोग गरेको जग्गा जमिन एवं स्थानको प्रयोग बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले थप केही नयाँ भवनहरू निर्माण एवं पुरानाहरूको मर्मत सम्भार गरी सन् उन्नाइस सय चलन गर्दै आइरहेको छ नेपाल सरकारको मन्त्री परिषदले विक्रम सम्बन्ध दुई हजार एकात्तर वैशाख पच्चिस गते धरान नगरपालिकामा पाँच कन्या गाविस पानमारालाई समावेश गरेको एवं विक्रम सम्बन्ध दुई हजार एकात्तर मङ्सिर सोह्र गते देशभर एकसठीवटा नगरपालिका थप गर्ने र सातवटा नगरपालिकालाई उपमहानगरपालिका बनाउने निर्णय गरेकोमा धरानलाई पनि नगरपालिकाबाट उपमहानगरपालिकामा विस्तार गरिएको थियो धरानलाई उपमहानगरपालिका घोषित गर्दा यसमा विष्णु पादुका गाविसलाई समावेश गरिएको छ नेपालको पछिल्लो जनगणना अनुसार धरानको जनसङ्ख्या एक लाख छैसठी हजार रहेका छन् यसमध्ये धरानमा पुरुष अडचालिस प्रतिशत र महिला बाहन्न प्रतिशत छन् नम्बर सात विराटनगर दर्शकवृन्द विराटनगर महानगरपालिका को, कोशी अन्तर्गतको मोरङ जिल्लाको दक्षिण भागमा अवस्थित छ हाल यो प्रदेश नम्बर प्रदेशको राजधानी पनि हो यो नेपालको सबैभन्दा ठुलो औध्योगिक नगर पनि हो यो नगर तथा आसपासका क्षेत्रमा ठुलो संख्यामा कल कारखाना उद्योग तथा व्यवसायहरू रहेका छन् विराटनगर एक पार वहन तथा वाणिज्य केन्द्र पनि हो यहाँबाट भारत तथा तेस्रो मुलुकसँग व्यापारिक वस्तुहरू आयात निर्यात गर्ने गरिन्छ पछिल्लो जनगणना अनुसार विराटनगरको जनसङ्ख्या दुई लाख चौवालिस हजार रहेको छ जसमा पुरुष त्रिपन्न प्रतिशत र महिला सडचालिस प्रतिशत छन् ए सहरमा नेपालका प्राय सबै जात जातिका मानिसहरू बसोबास गर्दछन् तर विराटनगरको पहिलो जातिको रूपमा विराट राजवंशी जातिलाई चिनिन्छ नेपालमा भौगोलिक रूपमा विराटनगर तराईको गर्मी क्षेत्र भए पनि यहाँको जनघनत्व तीव्र रहेको छ नम्बर महानगरपालिका नेपालको मध्यमाञ्चल विकास क्षेत्र नारायणी अञ्चलको पर्सा जिल्लामा अवस्थित एक महानगरपालिका हो श्री तिनवीर शमशेर जङ्गबहादुर राणाको प्रधान कालमा विक्रम सम्बन्ध उन्नाइस सय बयालिसदेखि उन्नाइस सय अन्ठाउन्नसम्म पर्सा जिल्लाको अलौ भन्ने स्थानबाट गहवा गाउँमा सदरमुकाम सारिएपछि गहवा गाउँलाई उनैको नाममा वीरगन्ज नामाकरण गरिएको हो वीरगन्जमा गहवा माई मन्दिर पनि रहेको छ यो नेपालको सबैभन्दा महत्वपूर्ण व्यापारिक तथा पारावहन नाका हो यहाँबाट नेपालले भारत लगायत अन्य मुलुकहरूसम्म आयात निर्यातको काम गर्ने गर्दछ चितवन काठमाडौँ तथा पोखराका लागि सामान पैठारी गर्नुका साथै देशको मुख्य कोरिडोर पनि हो यहाँ ठाकुर राम क्याम्पसका साथै केही अरू कलेज तथा विद्यालय तथा नारायणी अञ्चल अस्पतालका साथै केही नर्सिङ होम समेत रहेको वीरगंजमा अञ्चल स्तरीय तथा जिल्ला स्तरीय सरकारी कार्यालयहरू पनि छन् नम्बर नौ हेटौँडा दर्शक हेटौँडा उपमहानगरपालिका मकवानपुर जिल्लाको सदरमुकाम हो यो नगर भौगोलिक रूपमा भित्री मधेस भनिने चितवन उपत्यकाको पूर्वी छेउ चुरे पहाडी श्रृङ्खलासँग जोडिएर रहेको छ यो मध्य हेटौडा नेपालको प्रमुख वाणिज्य तथा यातायात केन्द्र हो हेटौँडा महेन्द्र राजमार्ग तथा त्रिभुवन राजपथको मिलन बिन्दुमा अवस्थित छ यहाँ हिन्दू बौद्ध मुसलमान क्रिस्चियन धर्मावलम्बीहरू छन् नेपालको मन्त्री परिषद अन्तर्गतको सामाजिक समितिले नगरपालिका थप गर्ने र सातवटा नगरपालिकालाई उपमहानगरपालिका बनाउने निर्णय गरेकोमा हेटौँडालाई पनि नगरपालिकाबाट उपमहानगरपालिकामा विस्तार गरेको थियो हेटौँडालाई उपमहानगरपालिका घोषित गर्दा यसमा बसामाढी गाविसलाई समावेश गरिएको छ नम्बर दस महेन्द्रनगर दर्शक बिरेन भीमदत्त नगरपालिकाको पुरानो नाम महेन्द्र नगर नगरपालिका नगर सुदूरपश्चिम नेपालको पश्चिम फर्केको मुख्य नाका हो यो नगरपालिका महाकाली अञ्चलको कञ्चनपुर जिल्लामा अवस्थित छ यो नगरपालिकाको पुरानो नाम महेन्द्र नगर थियो हाल यसको नामाकरण किसान नेता भीमदत्त पन्तको नामबाट गरिएको छ यो जनसङ्ख्याका आधारमा नेपालको आठौं ठुलो सहर हो साथै सुदूरपश्चिम नेपालको एक मुख्य पैठारीकर्ता तथा यातायातको केन्द्र हो पूर्वबाट आएको महेन्द्र राजमार्ग यहीबाट अन्त हुने तथा सेती महाकालीका लागि सहज यातायात उपलब्ध भएकाले महेन्द्रनगर पश्चिमको एक प्रमुख वाणिज्य केन्द्र पनि हो अञ्चल जिल्ला स्तरीय सरकारी कार्यालयहरू रहेको महेन्द्रनगर शुक्ला फाँट वन्य जन्तु आरक्षणको प्रवेशद्वार रहेको र रहे रह अध्यागमन कार्यालय समेत रहेकाले पर्यटक आवत जावत भइरहने सहर हो महेन्द्रनगरमा महेन्द्र बहुमुखी क्याम्पस सिद्धनाथ साइन्स क्याम्पस सिद्धनाथ बहुमुखी क्याम्पस तथा महेन्द्रनगर मेडिकल कलेज लगायतका क्याम्पस तथा विद्यालय रहेका छन् त्यसै गरी महाकाली अञ्चल अस्पतालका साथै केही प्राइभेट अस्पताल समेत सञ्चालित छन् महेन्द्रनगरमा एक लाख भन्दा माथि जनसङ्ख्या रहेको छ महेन्द्रनगर आन्तरिक विमानस्थल सहरबाट छोटो दूरीमै रहेको छ कञ्चनपुर जिल्ला बनेपछि सर्वप्रथम यसको सदरमुकाम हाल श्रीपुर गाविसको बेलौरी बजारमा रहेको थियो विक्रम दुई हजार उन्नाइस साल कञ्चनपुरको सदरमुकाम महेन्द्रनगर सरेको देखिन्छ दर्शक बिरेन विदेशीको मुखबाट समेत शब्द wow. निस्किने नेपालका दस सुन्दर सहरहरूको विषयमा तपाईँको प्रतिक्रिया कस्तो रहन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला अनि विशुद्ध समाजको गतिविधिहरूलाई सञ्चारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने हाम्रो च्यानललाई लाइक सब्सक्राइब अनि सेयर गर्न नबिर्सनुहोला